नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर सत्ता गठबन्धन, विशेष गरी सत्तारूढ दल र नयाँ सरकार बनेको झन्डै 81 दिनभन्दा बढी अर्थात् झन्डै अब 85 दिन पुग्न आँटिसक्यो। यो परिस्थितिसम्म झन्डै 3 महिनाको परिस्थिति जाँदा यो समयको काल गइसक्दा सरकारले अझै पूर्णता पाउन सकेन। अर्थात् भन्यो भने मन्त्री खोज्न तिथिमिति मिलाउनु पर्ने हो कि साँच्चैकै यो चिनो मिलाएर चाहिँ फेरि यो चिटा मिलाउनु पर्ने हो कि किन चाहिँ उहाँहरूको साइत नमिलेर यो मन्त्री विस्तार हुन सकेन? आम जनताले यतिखेर गठबन्धनको सरकारको आलोचनाको एउटा प्रमुख पात्र प्रधानमन्त्री पनि हुनुहुन्छ र सँगै गठबन्धनका दलहरू पनि हुनुहुन्छ। विशेष त यतिखेर सत्ता गठबन्धनले चाहिँ सरकारलाई पूर्णता दिनुपर्ने त अर्कोतिर चाहिँ संसदलाई पनि चलायमान बनाउनु पर्थ्यो। लगातारको अवरोधका कारणले गर्दा संसद भने बन्धक बनेको छ। नेकपा एमाले कैयौँ मागहरू राख्दै र विशेष गरी चाहिँ पछिल्लो समय नाराबाजी गर्दै संसदका काम कारबाहीलाई चाहिँ बन्धक बनाइरहेको अवस्थाबाट नेपाली कांग्रेसका पार्टी सभापति एवं सम्माननीय शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो गतिरोध अन्त्य गर्न किन पहल गर्न सकिरहनु भएको छैन? सर्वदलीय बैठकमा समेत प्रमुख प्रतिपक्ष दलको सहभागिता नभइरहँदा संसदमा कामहरू जाने या विधेयकहरू बनाउने बिजनेसहरू अगाडि बढ्न नसकिरहेको अवस्थामा के साँच्चैको यो संसदको आयु अब सकिएको हो? विशेष गरी नेपाली कांग्रेसलाई 14औं महाधिवेशन लागिरहेको छ, तर कैयौँ जिल्लामा अझै विवाद छ। यी विवाद समाधान हुने सम्भावना कति छ र निर्धारित समय मङ्सिर 9 देखि 13 मा कांग्रेसको महाधिवेशन कसरी सम्पन्न हुन सक्छ? यी लगायतको विषयमा आजको विशेष अङ्क विशेष लाइभमा हामी कुराकानी गर्दैछौँ। हामीसँग आजको विशेष सन्दर्भमा नेपाली कांग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका वर्तमान सांसद यतिखेर हामीसँग मानबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मान्यज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। ल धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अब मैले कुराकानी धेरै भने यहाँलाई थाहा छ। कुराकानीको सुरुवात गरौँ। विशेष गरी पछिल्लो समय तपाईँहरूको सरकार गठन भएको, गठबन्धनको बनेको झन्डै 80 दिन क्रस भयो। हनीमुन पिरियडको लगभग अब छुनै आँट्यो भनौँ न। 100 दिन पुग्यो भने त तपाईँहरू त त्यसपछि त आलोचना अहिले पनि बाँकी त छैन। विशेष गरी यो मन्त्रीमण्डल विस्तार भएन, मन्त्रीहरू पूर्णता भएन, मन्त्रालय खाली भए, यो सुन्दा राम्रो लागिरहेछ तपाईँहरूलाई? यो अहिलेको वर्तमान परिस्थितिमा बडा महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नुभयो। वास्तवमा भन्यो भने लगभग 80 दिन पुग्दा पनि मन्त्रीमण्डलले चाहिँ पूर्णता पाउन सकेको छैन। त्यसले गर्दामा सरकारका लागि, जनताका लागि गर्नुपर्ने काममा पनि केही सुस्तता निश्चित रूपबाट आएको छ। यो सुन्दारीमा हामीहरूलाई मात्रै होइन, सबैलाई नै अलिकति चाहिँ के छ त भन्दा नराम्रो लाग्नु स्वाभाविकै हो। तर त्यसका पछाडि चाहिँ के हो भन्दामा कुन परिस्थितिमा यो सरकार गठन भएको हो त्यसलाई अलिकति विश्लेषण गर्नुपर्छ। जब भन कि लगभग 2/3 सरकार केपी ओलीले चाहिँ नेतृत्व गरेका थिए। उनले चाहिँ 3 वर्ष 3.5 वर्षसम्म सरकार चलाए। त्यो 3-3.5 वर्षसम्म चलाउँदामा उनले आफ्नो पार्टीलाई मिलाउन सकेनन्, आफ्नो पार्टीभित्रको एकतालाई सुदृढ गर्न सकेनन्। उनको चाहिँ दम र अहमताले गर्दामा के भयो त भन्नुहुन्छ भन्दामा संविधान लथालिङ्गै भयो। 2 पटक संसद विघटन भयो। सर्वोच्चले चाहिँ के छ त भन्दामा 2 पटक नै तिमीले गरेको निर्णय गलत हो भनेर चाहिँ उसले पुनः साबित गर्दा पनि उनमा अलिकति नैतिकता के छ भन्दामा मैले गल्ती गरेछु, सर्वोच्चप्रति हामी डेमोक्रेसीमा लागेका मान्छेले चाहिँ के छ त भन्दामा न्यायालयको चाहिँ अधिकार मान्नुपर्छ, न्यायालयको निर्देशन मान्नुपर्छ भन्ने अलिकति पनि नैतिकतामा उनमा देखिएन। त्यसले गर्दामा के भयो त भन्दामा सरकारले यस्ता क्रियाकलाप गर्दै गएको थियो कि देश ठुलो दुर्घटनामा परिसकेको थियो र गएर अहिलेको अवस्थामा चाहिँ के छ त भन्दामा 2/3 अझै लाजमर्दो कुरा के हो भन्नुहुन्छ भने 2/3 लगभग सरकारलाई उनले चाहिँ भन कि त्यसलाई व्यवस्थापन गर्न नसकेर 3-3.5 वर्षभित्र चाहिँ गएर अल्पमतमा पर्नु चाहिँ बडा दुःखद कुरा हो डेमोक्रेसीका लागि। किनभने डेमोक्रेसीमा पार्टी कमजोर भयो भने डेमोक्रेसी कमजोर हुन्छ। त्यसो भएकोले उनीहरूको तपाईँहरूको लागि मौका पाइएन र भने अनि म यही कुरालाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। तपाईँहरूलाई त एउटा अपर्च्युनिटी थियो। हिजो के थियो, विगतलाई कोट्याइरहने कि अब आफूले पाएको अवसरलाई चाहिँ सदुपयोग गर्नु? होइन, तपाईँले चाहिँ जुन प्रश्न गर्नुभयो त्यसका लागि विगतलाई कोट्याएर मात्र चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने म मान्छु। त्यसो भएकोले के हो त त्यो परिस्थितिमा हाम्रो सरकारले, हाम्रो पार्टीले, विशेष गरी नेपाली कांग्रेसले स्वीकार के गरेका थियो भन्दामा जनताले हामीहरूलाई
प्रतिपक्षमा 5 वर्षसम्म बस भनेर म्यान्डेट दिएको छ, हामी त्यसैमा बस्छौँ भनेर हामीले स्वीकार गरेर हिँडेकै हो। त्यो गर्दा पनि के छ त भन्दाखेरि जब देशको परिस्थिति चाहिँ लथालिङ्गै भयो, संविधान खत्तम भयो, संसद खत्तम भयो, डेमोक्रेसी नै जाने अवस्था आयो। अब केपी ओलीले चाहिँ गएर चाहिँ आफ्नो तानाशाही प्रवृत्ति लागेर डेमोक्रेसीलाई नै खत्तम पार्ने प्रवृत्ति भयो। त्यसपछि चाहिँ के भयो त भन्दाखेरिमा थुप्रै पार्टीहरू, धेरै पार्टीहरू, त्यसमध्येमा चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्र पनि पर्छ, त्यसपछि माधव नेपाल समूह पनि पर्छ, त्यसपछि उपेन्द्र समूह पनि पर्छ। हामी भित्रबाट होइन, देशका लागि हामीले अब यो जिम्मेवारी लिनपर्छ, डेमोक्रेसी बचाउनका लागि, संविधान बचाउनका लागि यो जिम्मेवारी लिनपर्छ भनेर चाहँदै पनि वर्तमान प्रधानमन्त्री शेरबहादुरजीले चाहिँ अगाडि बढ्नुभएको सबैको रिक्वेस्टमा। अब त्यो रिक्वेस्टमा बढिसक्दाखेरिमा चाहिँ अब अर्को एउटा घटना के आयो त भन्नुहुन्छ भन्दाखेरिमा अब हामीसँग चाहिँ हाम्रो पार्टीभित्र चाहिँ जम्मा 61-63 जनामा 61 जना मात्रै हामी छैनौँ। त्यस्तै चाहिँ गरेर सबै पार्टीमा पनि छैन। त्यसलाई चाहिँ के भयो त भन्नुहुन्छ भन्दाखेरिमा केपी ओलीले चाहिँ जुन चाहिँ भनेकै गरे त्यसका लागि एउटा विधेयक लिएर आउन पर्यो हाम्रो पार्टीलाई, शेरबहादुर देउवालाई। त्यो अध्यादेश ल्याउन पर्यो। त्यो अध्यादेशले के गरेको छ त भन्दाखेरिमा एकातिर केही हदसम्म चाहिँ संविधानका विपरीतमा अध्यादेश लिएर आयो भनेर चाहिँ सानोतिनो क्रिटिसाइज पनि भएको छ भने त्यसको अर्को चाहिँ सुन्दर पक्ष के हो भने त्यसको सबल पक्ष के छ त भन्दाखेरिमा त्यो अध्यादेश लिएर शेरबहादुर देउवाले चाहिँ देशलाई दुर्घटनाबाट बचाए, संविधानलाई बचाएका छन्, डेमोक्रेसीलाई बचाएका छन्। त्यसले गर्दामा के हो त भन्नुहुन्छ भन्दाखेरिमा अब अरू पार्टीलाई जस्तै चाहिँ भने कि माधव कुमार नेपालको चाहिँ अहिले जुन गठन भएको छ एकीकृत सङ्घीय एस पार्टी, त्यसै गरेर उपेन्द्र यादवको पार्टी, यिनीहरूलाई मान्यता दिएर अब एउटा चाहिँ भनेको बहुमतको चाहिँ स्थापना गरेर र सरकारलाई चाहिँ निरन्तरता दिने पक्षमा यहाँसम्म पुगेको छ। र अब एउटा कुरा के हो त भन्दाखेरिमा त्यो अध्यादेशको एउटा सकारात्मक पक्ष के थियो त भन्दाखेरिमा त्यसले चाहिँ गएर संविधानलाई पनि बचायो, डेमोक्रेसीलाई पनि बचायो। त्यसपछि जनताहरू चाहिँ गएर अहिले चुनावमा जान पर्ने चाहिँ त्यसै नराम्रो परिस्थितिबाट पनि बचायो। तर त्यसको चाहिँ पछाडि एउटा अर्को ड्रबब्याक के थियो त भन्दाखेरिमा त्यो चाहिँ जुन भनौँ कि 20% सांसद अथवा केन्द्रीय सदस्य भएमा पार्टी गठन गर्न सक्ने, फोर्न सक्ने जुन प्रावधान आयो त्यसले गर्दाखेरिमा हाम्रा चाहिँ सहपाठी साथीहरू, सहपाठी चाहिँ भनेको पार्टीहरू जस्तै अब माओवादी भनौँ, गठबन्धनका पार्टी साथीहरू अलिकति हच्किए। के छ त भन्दाखेरिमा मन्त्रीहरूको बन्ने चाहना अत्याधिक बढी भयो। पार्टी फुटिहाल्छ कि पार्टी फुटिहाल्छ कि पार्टी फुट्दा त के छ भन्दाखेरिमा केपी ओलीले जे गर्न लागेको थियो त्योभन्दा पनि नराम्रो स्थितिमा पुग्ने परिस्थिति आयो। त्यसले गर्दाखेरिमा ती पार्टीलाई सहभागी पार्टीहरूलाई, सहभागी गठबन्धनका साथीहरूलाई पनि सँगसँगै पार्टी आफ्ना साथीहरूलाई पनि बचाउनु छ, आफ्नो सरकार पनि बचाउनु छ, त्यसकारण ढिला भयो भन्ने यहाँको तर्क। मेरो तर्क त्यही हो। अझ पनि तपाईँहरूले चाहिँ हिजो पनि ओलीलाई नै सत्तु सराप्नु गर्नुभयो, गालीगलो चाहिँ गर्नुभयो भनौँ न, ओलीले असफल भयो, काम गर्न सकेन, प्रतिगमन भयो। अब पनि ओलीलाई नै दोष दिएर पन्छिन मिल्छ? अब होइन, एउटा कुरा के हो त भन्दाखेरिमा त्यो चाहिँ विधेयक आएछ, अध्यादेश लिएर चाहिँ सरकार गठन भयो, डेमोक्रेसी बचायो, संविधान चाहिँ भने कि ट्र्याकमा चाहिँ बाहिर जान लागेको थियो त्यसलाई पनि बचाइयो। त्यो सकारात्मक पक्ष। तर त्यो अर्को के हो त भन्दाखेरिमा अब पार्टीहरूलाई पनि बचाउन पर्ने, गठबन्धनका साथीहरूलाई पनि बचाएर र एउटा चाहिँ सुचारू रूपबाट अगाडि बढाउन पर्नका लागि केही समय चाहिँ त्यो अध्यादेशलाई फिर्ता पठाउनेमा तपाईँको चाहिँ लगभग 75-76 दिन चाहिँ गयो। त्यसले चाहिँ गर्दाखेरिमा के हो त भन्दाखेरिमा अब चाहिँ राम्रो अवस्थामा के आइसकेको छ त भन्दाखेरिमा अब पार्टीहरू हामी सुरक्षित भयौँ। अब डेमोक्रेसीलाई हामी यो सरकारलाई हामीले चाहिँ 15-16 महिना चलाएर र यसको समयभित्र हामीले चाहिँ चुनाव गर्न सक्छौँ भन्नेमा सबै ढुकाउनु भयो। पार्टी विभाजन सम्बन्धीको अध्यादेश फिर्ता भएको पनि झन्डै 15-20 दिन भइसक्यो भयो। अनि किन अझसम्म ढिला भयो त? होइन, अब त्यसपछि चाहिँ के भएको छ त भन्दाखेरिमा त्यसभित्र पनि पार्टीभित्र चाहिँ धेरै कुराहरू चाहिँ अब माधवजीकै कुरा के थियो त भन्दाखेरिमा सर्वोच्चमा मुद्दा भएको बेलामा सर्वोच्चको मुद्दा चाहिँ भनेको छिनोफानो भइसकेपछि गठन गर्दा राम्रो होला कि भन्ने माधवजीको पक्षको पनि एउटा चाहिँ कुरा। यो तपाईँहरूको आन्तरिक विवाद, एक किसिमको गठबन्धनभित्रको चाहिँ सहमति सहकार्य गर्दा गर्दै आम जनतामा पर्न गएको म्यासेजलाई चाहिँ या भनौँ त्यो प्रभाव या एक किसिमको असरलाई नहेर्ने त त्यसो भए होइन। एउटा कुरा के म्यासेज आएको छ? नेपाली कङ्ग्रेसको सरकार विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा असफल हुनुभयो भन्नेहरू छन् नि त। गठबन्धन सरकारको कामै देखेन। केपी ओलीले बारम्बार भन्नु भएको छ यो सरकार हेर्नुहोस् त, टालाटुली बनाएर बनाएको सरकारको अभिगत 80 दिन बित्यो, खै कहाँ छन् मन्त्री? एउटा जाबो मन्त्री छान्न नसक्नेले के देश हाँक्छन् भने भन्दा कति नराम्रो लाग्छ होला ल भन्नुहोस् त।
अब केपी ओलीको कुरा तपाईँले गर्नुहुन्छ भने 2/3 लगभगको बहुमत लिएर आएका सरकारको त त्यो हवैगत तपाईँले देख्नुभयो। अहिले गएर चाहिँ भनेको सदनबाट उसले चाहिँ विश्वासको मत लिन सकेन, फुटेर चाहिँ भनेको पार्टी फुटेर चाहिँ देशलाई तहस नहस पार्नुभयो। यो त के छ भन्दामा स्वाभाविक रूपबाट 5वटा पार्टीलाई मिलाएर हामी गएर जाँदामा केही समस्या निश्चित रूपबाट आउँछ, किनभने सबैका विचार एउटै हुँदैनन्। त्यही पनि के छ त भन्दामा अब चाहिँ यो धेरै ढिलो भयो भनेर सरकार लागेको छ। अब मलाई लाग्छ 2-4 दिनभित्र चाहिँ यो चाहिँ जनताले चाहिँ जुन प्रश्न गरिराखेका छन् त्यसको सहज उत्तर पाउनुहुनेछ। यो सरकारले जनताको पक्षमा काम गर्न सकेन मान्छेले भन्छन्। अहिले पनि कोभिडको भ्याक्सिनेसन गर्न सकेन, जनताका चाहिँ भनौँ न जनअपेक्षा अनुसार काम गर्न सकेन। सरकार गठन भएको झन्डै 80 दिन बित्यो। यो सरकारले त पहिलो ट्र्याकमै या पहिलो स्टेपमै चाहिँ एक किसिमको सकारात्मक रूपमा जानुपर्थ्यो। तपाईँहरूले बजेट काट्नुभयो, बजेटलाई प्रतिस्थापन गर्नुभयो, तर आज संसदमा हेर्नुहोस् त, आज तपाईँहरू 1 बजे भर्खरै तपाईँ कार्यक्रम सकेर यहीँ आउँदै हुनुहुन्छ अन्तर्वार्ताको लागि। परिस्थिति यस्तो आयो कि नेकपा एमाले तपाईँहरूलाई आएको बिजनेस या भनौँ विधेयकहरू नै अवरोध गरिरहेको अवस्था छ, संसद अवरोध छ। कालो धनलाई सेतो बनाउने तपाईँहरू देश बेच्न पाइँदैन, सम्पत्ति लुट्न पाइँदैन। तपाईँहरूले यति नराम्रो कामहरू गर्नुभयो भने एमालेको ठहर छ ल हेर्नुहोस् त। होइन, तपाईँले चाहिँ नराम्रो काम भनेको अब स्वाभाविक रूपबाट मन्त्रीमण्डलले पूर्णता नपाउँदाखेरिमा केही काममा असजिलो भएको छ, कमी कमजोरी निश्चित रूपबाट भएका छन्। तर तपाईँले अहिले भर्खर भनेअनुसार कोभिडको कुरा निकाल्नु भयो। कोभिडमा जति प्रगति भएको छ लगभग तपाईँको चाहिँ 1,80,00,000ले चाहिँ के छ त भन्दामा चाहिँ भ्याक्सिन पाइसकेका छन्। तपाईँ अहिलेको सङ्क्रमणलाई तपाईँले हेर्नुभयो भने के छ त भन्दामा एकदम घटेको छ। अब मान्छे चाहिँ पुरा जहाज पनि चाहिँ भनेको फ्लाइटहरू पनि गए, अब सबै चाहिँ भने खुल्ला भइसकेको छ। त्यो भएर चाहिँ त्यो प्रगति होइन, जनताको जीवधनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ के भन्नुभएको थियो, मेरो पहिलो प्राथमिकता कोभिड भनेर 3 पटक भन्नुभएको थियो। त्यसलाई सही ठाउँमा यो सरकारले पुर्याउन सकेको छैन र। त्यसो भएकोले हामी त अझै के छ भन्दामा हाम्रो चाहिँ 3, 4, 5वटा पार्टीको चाहिँ भनेको छ न्यूनतम कार्यक्रमभित्र चैतभित्र चाहिँ हामीले चाहिँ पुरा कोभिडको भ्याक्सिन दिएर र चाहिँ देश र जनताको सुरक्षा गर्छौँ भनेका थियौँ। अब हामी चाहिँ के छ त भन्दा चैतभित्र चाहिँ निश्चित रूपबाट पुग्ने अवस्थामा छौँ। अहिले पनि हामीसँग चाहिँ अब लगभग तपाईँको हाम्रो स्टकमा चाहिँ राख्ने चाहिँ 25 लाख चाहिँ भ्याक्सिन हामीसँग छन्। भ्याक्सिनको चाहिँ अर्डर आइराखेको छ। त्यसो भएकोले के छ भन्दामा यो सरकार चाहिँ कोभिडका विषयमा तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा अत्यधिक सफल सरकार, गठबन्धनको सरकार जनतामुखी भएन, जनअपेक्षा अनुसार काम गर्न सकेन भन्ने आरोप जुन छ एक किसिमको अपेक्षा थियो, तर त्यो हुन सकिरहेको छैन। त्यो मान्नुपर्छ, स्वीकार्नुपर्छ, मान्नेछु। तपाईँहरूले पछिल्लो समय यो सरकार गठनकै सवालमा, पूर्णताकै सवालमा विशेष गरी हामीले राज्य सञ्चालनका अङ्गहरूलाई चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणलाई हेरौँ। एकचोटि हामी अदालत विवादमा मुसिरहनु भएको छ। तपाईँहरू लगातार हेर्नुहोस् त, हिजो तपाईँहरूलाई प्रतिगमनको विरुद्ध लड्नुभयो, त्यसमा पनि तपाईँहरूलाई परमादेशको एउटा आदेश आयो भन्ने आरोप आयो। अहिले पनि हेर्ने हो भने प्रधान न्यायाधीशलाई तपाईँहरू मन्त्री दिँदै हुनुहुन्छ, उहाँले भागिसा खोज्ने, तपाईँहरू दिने। यो अदालतको प्रमुख या अदालतलाई चाहिँ राजनीतिमा तपाईँहरू घचेट्न चाहनु भएको हो कि उहाँहरूलाई विवादमा ल्याउन खोजिरहनु भएको हो कि उहाँहरू आफै राजनीतिमा इन्टरफियर गरिरहनु भएको? अब एउटा कुरा चाहिँ तपाईँको अहिले चाहिँ 2टा प्रश्न गर्नुभयो तपाईँले चाहिँ सरकारले चाहिँ जनताका पक्षमा राम्रोसँग काम गर्न सकेको छैन भन्ने कुरामा। त्यसमा चाहिँ हामीले चाहिँ के छ त भन्दामा के हदसम्म स्वीकार छौँ, किन भन्दामा सरकारले नै पूर्णता नपाएकोले अब कोभिडको विषयमा त तपाईँले यो भन्न पाउनुहुन्न, किन हामी त्यसमा सफल छौँ। जनताका पक्षमा जनताको जीवधनको सुरक्षाका लागि यो सरकार आएको, त्यसलाई पहिलो प्राथमिकतामा दिएर अगाडि बढेकै छ। तर अरू काममा चाहिँ केही हदसम्म शिथिलता निश्चित रूपबाट आएको छ, किनभने 17-18 जना चाहिँ मन्त्रीको चाहिँ भनेको कार्यभार त प्रधानमन्त्रीका काँधमा आएको छ, निश्चित रूपबाट कम छ। त्यसलाई मैले स्वीकार्छु, हाम्रो पार्टीको पक्षबाट मैले यसलाई स्वीकार्नुपर्छ। अर्को एउटा कुरा के छ त भन्दामा जुन तरिकाबाट चाहिँ कि यो सरकार चाहिँ परिचालन हुन पर्ने हो त्यो भएको छैन। त्यसका लागि चाहिँ आउँदो समयमा छिटैभन्दा छिटै, अब मैले भने नि अघि चाहिँ भनिसकेँ, 2-4 दिनभित्र चाहिँ अब सरकार पूर्णता पाउँछ र त्यो पूर्णता पाइसकेपछि सरकारले जनताको जीवधन र देशको चाहिँ जिम्मा लिएको थियो, जो जिम्मा पुरा गर्नका लागि सरकार निश्चित रूपबाट चाहिँ अगाडि बढ्नेछ र सफल पनि हुनेछ। अब जहाँसम्म चाहिँ के छ त भन्दामा तपाईँले चाहिँ अदालतको कुरा गर्नुभयो। अदालतको कुरा चाहिँ अदालतबाट चाहिँ ठाडै चाहिँ भनेको प्रेस विज्ञप्ति आइसकेको छ कि हामीले मागेकै छैन मन्त्री भनेर, मन्त्रीको हिस्सा मागेको छैन भनेर हिजो प्रेस विज्ञप्ति आयो।
मैले भन्दा त तर तपाईँलाई यो त बढी थाहा बचाउको होला। लागि पो त भित्री हिस्सा त थियो रे नि त बाहिर अब consensus- नेपाली कांग्रेसका नेताहरूलाई मन्त्री बनाइदिनु पर्यो, आफ्नो मान्छेलाई मन्त्री बनाइदिनु पर्यो। प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराको चाहिँ इन्ट्रेस्ट देखिएको थियो, इन्टरफियर मलाई हिस्सा चाहियो, मेरो भाग चाहियो, मलाई 2 जना मन्त्री चाहियो, उहाँको डिमान्ड थियो। यसलाई हेर्नुहोस्, त्यो भन्न चाहिँ मैले किनभने अदालतले चाहिँ चोलेन शमशेरले चाहिँ यो कुरालाई अस्वीकार गर्नुभएको छ। त्यहाँ एउटा प्रेस विज्ञप्ति आएको छ। जबरजस्ती चाहिँ के छ त भन्दामा अदालतलाई चाहिँ बदनाम गर्ने गरी, प्रधान न्यायाधीशलाई बदनाम गर्ने गरी यो आरोप जसले लगाएको हो त्यो वास्तवमा चाहिँ के भने कल्प्रिट हो। त्यो आरोप लगाउने मान्छे नै यसका लागि दोषी हो, अरू कोही पनि होइन। अदालत एकदम तर ठिक छ। तपाईहरु र अदालतको बिचमा त सेटिङ रहेछ भन्ने एमालेको ठहर रह्यो। एकदम गलत हो। हामी चाहिँ के छ भन्दामा डेमोक्रेटिक पार्टी हो। हामी के छ भन्दामा अदालतलाई चाहिँ स्वतन्त्र न्यायपालिकाका रूपमा हामी राख्न चाहन्छौँ र स्वतन्त्र न्यायपालिकाको चाहिँ हामीले सधैँ कन्सेप्टलाई बोकेर चाहिँ जिन्दगीभरि हिँडेको व्यक्ति हामी हो, हाम्रो पार्टी हो। त्यसो भएकोले हामीले अदालतलाई कुनै पनि तरिकाबाट विवादमा पनि टान्न चाहन्न, कुनै पनि तरिकाबाट उसलाई चाहिँ विवादमा मुछिन पनि हुँदैन। अदालत त्यसलाई स्वतन्त्र स्वच्छ निष्पक्ष रूपबाट रहन राख्नुपर्छ। सकेन क्या पछिल्लो समय? चाहे त्यो राजनीतिक दलहरूले उहाँ अदालतलाई विवादमा तानेको होस् या अदालत आफै चाहिँ यसप्रति हावी भएको हो चाहिँ के? किनभने मुद्दा मामिलाहरू हुँदाखेरि अदालतले अलिकति एक स्टेप अगाडि गएर राजनीतिक कदमहरू चालेको हामीले हेऱ्यौँ। हिजो नेकपा विभाजित हुँदा पनि पूर्ववत रूपमा पार्टी फर्काउने कुरा कयौँ चरणमा हेर्ने हो, कयौँ विषयमा चाहिँ हेर्ने हो भने पछिल्लो समय नगर्नुपर्ने काम अदालतले चाहिँ टीका लगाएर ल प्रधानमन्त्री उहाँ हो, ल यसलाई चाहिँ यति गते चाहिँ यति बजे चाहिँ शपथ ग्रहण गराउनु, यी सम्मका चाहिँ क्रियाकलापमा जुन अदालत मुछियो, यसले नेपालमा न्यायपालिका या विशेष गरी चाहिँ नेपालको जुडिसियरी निष्पक्ष स्वतन्त्र रहन सकेन भने भन्दा के हुन्छ? अब म तपाईँ जस्ता पत्रकारलाई, तपाईँलाई नै डाइरेक्ट नभनौँ तर पत्रकारलाई मैले के भन्न चाहन्छु त्यो भन्दामा कम्तीमा अदालतलाई स्वतन्त्र न्यायपालिकाको कन्सेप्टलाई हामीले चाहिँ गर्ने कि स्थापित गर्नुपर्छ। त्यसमा तपाईँ पत्रकारको पनि जिम्मेवारी हो, हामी पार्टीमा लागेका मान्छे पनि जिम्मेवारी हो। त्यसमा हामी अडिग भएर जानुपर्छ र अदालतलाई बचाउन पर्छ। यहाँनिर चाहिँ के छ त भन्दामा कसले चाहिँ दूषित बनाएको छ त भन्दामा केपी ओली जस्ता व्यक्तिले जुन प्रधानमन्त्री बने उनले 2-2चोटि चाहिँ संसद विघटन गरे। सर्वोच्चले चाहिँ तैँले संसद विघटन गरेको चाहिँ असंवैधानिक छ, यो गलत छ, कानुनसम्म छैन भनेर चाहिँ पुनर्गठन गर्दामा उनले अहिलेसम्म उनको नैतिकताले चाहिँ त्यो मैले गल्ती गरेँ भनेर महसुस गर्न सकेका छन्। यस्ता पूर्वाग्रहीले नै अदालतलाई चाहिँ के छ भने विवादमा मुछेको छ। त्यो भएर चाहिँ यस्ता पूर्वाग्रही चाहिँ व्यक्तिका पछाडि चाहिँ उसले भनेका कुरा चाहिँ तपाईँले अहिले जुन कोट्याउनु भयो त्यसलाई कोट्याउन आवश्यक छैन। केपी ओलीले चाहिँ के छ त भन्दामा ऊ चाहिँ आफ्नै अर्कै क्लासबाट अर्कै भनेको स्कुलिङबाट आएको मान्छे जहाँ अदालतको कुनै मान्यता छैन। त्यो स्कुलिङबाट आएको मान्छेले अदालतलाई उसले मुछ्न खोजेका छन्। अदालतलाई भने मलाई एउटा कुरा भन्नुहोस् त, मानिसु अदालतमा राजनीति गन्ध आउँछ कि आएको छैन? ल मलाई भन्नुहोस् त। अदालतमा चाहिँ अदालत चाहिँ त्यो इन्फ्लुएन्स क्या एक किसिमको राजनीतिमा चाहिँ जस्तो कांग्रेस लिगेसी होस्, किनभने भागभण्डाको आधारमा न्यायाधीश हामीले हिजो नियुक्ति गर्यौँ, यो कुरा मान्नुपर्छ तपाईँले। जहाँ चाहिँ हामी विभिन्न व्यक्तिहरूलाई चाहिँ राजनीतिक रूपमा चाहिँ कोटाबाट हामीले चाहिँ त्यहाँको न्यायाधीश प्रधान न्यायाधीशको रूपमा चाहिँ सिफारिस गरेका हामी उदाहरण छन्। यस्तो विषम सिचुएसनमा आज औँला उठ्नु स्वाभाविक हो। आज अदालतमा निष्पक्ष स्वतन्त्रताको पक्षमा यहाँले बहस गरिरहँदा, यो कार्यक्रममा सहभागी भइरहँदा अदालतमा राजनीतिकरण बढी भयो, अदालत स्वतन्त्र रहन सकेन, अदालतमा पनि राजनीतिको गन्ध आयो, अदालतका न्यायाधीश पार्टीका भक्ति र पार्टीको एजेन्ट भएको हो कि होइन? ल भन्नुहोस्, के स्पष्ट पार्नुहोस्। होइन, तपाईँले भनेको एउटा कुरामा म सहमत छु। के छ त भन्दामा न्यायाधीशहरूको नियुक्ति गर्दाखेरिमा चाहिँ अंशबन्डाबाट भागबन्डाबाट नियुक्ति गरेको छ, त्यो गलत हो। त्यसमा मेरो सहमति छैन। किन भन्दाखेरिमा अदालतमा जाने मान्छेले सम्पूर्ण देश र सम्पूर्ण देशवासीलाई मैले एउटा चाहिँ न्यायपालिकाको छाता उडाएर सबैलाई समेट्न सक्छु भन्ने त्यो कन्सेप्टबाट जानुपर्छ। तर चाहिँ जुन अंशबन्डाका आधारमा जुन न्यायपालिकालाई चाहिँ राखियो त्यो एकदम गलत हो। म त्यसको विपक्षमा छु। तर के छ त भन्दामा अदालतबाट चाहिँ अत्यधिक रूपबाट चाहिँ भनेको अब चाहिँ चर्चा परिचर्चा पत्रकारहरूले पनि अथवा चाहिँ आफ्नो इच्छा पुरा नभएका केपी ओली जस्ताले पनि अदालतमा आरोप लगाएकै छन्। तर के छ त भन्दामा जुन तरिकाबाट उसले आरोप लगाएका छन् त्यो तरिकाबाट अदालत त्यसरी बदनाम भएको छ जस्तो मलाई लाग्दैन। अदालत त अभिभावक हो नि त, संविधानको व्याख्याता होइन र? हो त। अनि आज हामीले अदालतलाई यसरी विवादमा मुछिरहँदा आम जनता, यो सिस्टम, देशको व्यवस्था, चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणमा कस्तो प्रभाव पर्छ मलाई भन्नुहोस् त। अब एउटा कुरामा तपाईँलाई के भन्दै भन्दाखेरिमा मैले मेरा पार्टीको हाम्रो पार्टीको जुन सिद्धान्त र नीति छ त्यस विषयमा म बोल्न सक्छु। हाम्रो पार्टीको नीति के हो त भन्दाखेरिमा
अदालतलाई न्यायपालिकालाई स्वतन्त्र राख्नुपर्छ। उसले मानेको चाहिँ जे जति अधिकारको निर्णय छ त्यसलाई मानेर हिँड्नुपर्छ भन्ने हाम्रो पार्टीले सधैँ यो कुरा चाहिँ बिबिका पालादेखि अहिलेसम्म हामीले गर्दै आएका छौँ। त्यसो भएकोले हाम्रो पार्टीको चाहिँ जिम्मेवारी लिएर र म के भन्छु भन्दामा अदालतलाई स्वतन्त्र राख्नुपर्छ। ऊ माथि कुनै पनि प्रकारको आरोप आउन दिन हुँदैन, कुनै पनि प्रकारको छाया पर्न दिन हुँदैन। त्यो हाम्रो चाहिँ पार्टीको चाहिँ हाम्रो चाहिँ भनेको सिद्धान्त हो, नीति हो र त्यसलाई हामीले व्यवहारमा उतारेका छौँ। तर अरू पार्टीले जस्तै मैले चाहिँ पटक पटक नाम लिँदा पनि मलाई पनि अप्ठ्यारो भइरहेको छ। केपी ओलीले जुन तरिकाले चाहिँ भनेको अदालत हानिराखेका छन् त्यसको जिम्मा त मैले लिन सक्दिनँ। त्यही भएर चाहिँ के छ त भन्दामा यो कुरालाई चाहिँ के छ भन्दा यो आज जुन गलत कल्चरको हामीले एउटा इस्टाब्लिस गर्यौँ, एउटा गलत नजिर हामीले स्थापित गर्यौँ नि मान्यज्यू, नेपालमा स्वतन्त्र न्यायिक निकाय, राज्यका अङ्ग, संवैधानिक नियुक्ति, विशेषतः नेपालका चाहिँ ब्युरोक्रेसी, जुडिसियरी, नेपालको चाहिँ विशेष गरी यो संवैधानिक अङ्गमा नियुक्ति गर्ने सवालमा तपाईँहरू विशेषतः आरोप तपाईँलाई लाग्छ, व्यक्तिलाई होइन तपाईँको पार्टीलाई। नेपाली कङ्ग्रेसले यो देशमा कुनै अङ्ग यस्तो बाँकी राखेन जहाँ आफ्नो भागभण्डा खोजेन। चाहे हिजो कृष्णप्रसाद भट्टराई होस्, चाहे गिरिजाप्रसाद कोइराला होस्, शेरबहादुर देउवा होस्, सुशील कोइरालाको पालासम्म तपाईँहरूले भागभण्डाले गर्दा आज देशको ब्युरोक्रेसी यो हालतमा पुग्यो, सिस्टम यस्तो भयो। यसको सबै दोषी भोगी चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले हो भन्दा गलत हुन्छ कि सही हुन्छ? म त्यसमा म सहमत छैन। किन भन्नुहुन्छ भन्दाखेरिमा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, शेरबहादुर हुने बेलामा चाहिँ प्रधानमन्त्री हुने बेलामा जे जति पनि चाहिँ भनेको चाहिँ राजनीतिक नियुक्ति गर्ने चाहिँ संवैधानिक अधिकार उहाँहरूलाई छ। उहाँहरूले अधिकार चाहिँ प्रयोग गरेर चाहिँ गर्नुभएको छ भने भागभण्डा कहाँ र हामीले लिएर आयौँ? हामी त कसैको कुनै केपी ओलीको पालामा हामीले कुनै भागभण्डा हामीले लिएका थिएनौँ। केपी ओलीले चाहिँ गएर हाम्रो मान्छेलाई चाहिँ आफू खुसी एक दुईजना मान्छेलाई राखे होला त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ सम्झौता गरेर र एकदमै हाम्रो चाहिँ यति मान्छे राख्नुपर्छ भनेर हामीले कहिले भनेका पनि थिएन, हामी भन्दा पनि भन्दैनौँ। त्यो अंशभण्डामा जान हुँदैन भन्ने चाहिँ एकदमै चाहिँ भनेको सशक्त आवाज राख्ने व्यक्ति म हो। अब अहिले जुन परिस्थिति देखिएको छ, संसदको विषय प्रवेश गरौँ। अदालतलाई त छोड्नु भएन, संसद पनि यो थारो भैँसी जस्तो के बनाउनु भयो? न अगाडि बढ्छ, न यसले निकास पाउँछ, न यसले दुध दिन्छ, कति पाल्ने भन्ने सवालमा चाहिँ नेकपा एमालेको भोइस छ। अब संसदले काम गर्न छोड्यो, संसदले बिजनेसलाई पास गर्न सकेन, गठबन्धनको सरकारले बिजनेसलाई अगाडि बढाउन सकेन, संसदमा लगातार विरोध भयो, आज पनि अवरोध भयो। 22 गते फेरि बस्ने भएको छ तपाईँहरूको बैठक। यो अवरोधको बीचबाट संसदको यो गतिरोध अन्त्य हुन सकेन। नेपाली कङ्ग्रेसको सरकार छ, प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। सम्माननीय शेरबहादुर देउवाले किन आजसम्म केपी ओलीसँग 1-to-1 वार्ता गर्नु भएन? संसदलाई खुलाउने सवालमा किन उहाँहरू चाहिँ सहमति गर्न सकिरहनु भएको छैन? प्रतिपक्ष दल र सभामुखको बिचमा आज चाहिँ इगो प्रब्लम देखियो। यसलाई अन्त्य गर्नु पर्दैन? चिसोपनलाई हटाउनु पर्दैन? मानिज्यू, एउटा कुरा चाहिँ बडा अहिलेको समसामयिक विषयमा बडा सान्दर्भिक कुरा तपाईँले गर्नुभयो। यस विषयमा मैले चाहिँ तीनवटा कुरा भन्न चाहन्छु। एउटा कुरा के त भन्दाखेरिमा हाम्रो संविधानले के भनेको छ त भन्दाखेरिमा कुनै पनि मुद्दा अदालतमा विचाराधीन छ भने त्यस विषयमा बाहिरको त कुरै छोडिदिनु, सदनमा समेत छलफल हुँदैन भनेर संविधानले तोकेको छ। र त्यो चाहिँ यदि चाहिँ एमालेको कुनै त्यस्ता मुद्दा छन् भने पटक पटक हाम्रो चाहिँ सभामुखले चाहिँ रुलिङ गरिराख्नु भएको छ कि तपाईँले नारा लगाउने बेलामा यो चाहिँ अदालतमा चाहिँ विचाराधीन भएको मुद्दाका विरुद्धमा नलगाउनुहोस् भनेर। तर उसले चाहिँ त्यो कुरा छोडेको छैन। त्यो केपी ओलीको चाहिँ अथवा एमाले चाहिँ त्यो संविधानलाई मान्ने कि नमान्ने उसका चाहिँ विचार छन् भने विचार त रेकर्ड भइसकेको छ। विचार चाहिँ के छ भन्दा सत्ता पछाडि ल्याइसकेको छ, सभामुखले ल्याइसकेको छ, ल्याइसक्नु छ। त्यसपछि गएर चाहिँ अदालतले त्यसमा विचाराधीन गर्दैछ। त्यसमा चाहिँ एमाले संवेदनशील भएर त्यस विषयमा सोच्ने कि नसोच्ने एउटा कुरा। दोस्रो कुरा के त भन्दामा एमालेको क्यारेक्टर हामीले धेरै पहिले देखेका थियौँ। गिरिजाप्रसाद कोइरालाका पालामा 57 दिनसम्म चाहिँ सदन अवरोध गरेको त्यही पार्टी हो। र अहिले पनि के छ त भन्दामा नचाहिँदा कुरा लिएर र सर्वोच्चमा चाहिँ भनेको विचाराधीन भएको मुद्दालाई लिएर र अहिले चाहिँ 23 गतेदेखि लिएर आज 19 गतेसम्म भनेको लगभग 1 महिनासम्म उसले चाहिँ के गरेको छ त भन्दामा सदन अवरुद्ध गरेको छ। सदनका काम हुन सकेका छैन। कति विधेयक चाहिँ देशका लागि जनताका लागि अपरिहार्य विधेयकहरू छन्, ती पास हुन सकेका छन्। यो चाहिँ के छ भन्दामा टोटल चाहिँ एमालेको गैर जिम्मेवारपूर्ण एक्टिभिटी जो संसद त प्रतिपक्षको हो नि त। फेरि होइन, प्रतिपक्षको भनेको त हामी प्रतिपक्षमा हुने बेला हामीले के गर्थ्यौँ त भन्दाखेरिमा सही कामका लागि हामीले समर्थन गर्छौँ, हाम्रो चाहिँ जिम्मेवारी हो, त्यसलाई हामी समर्थन गर्छौँ, हाम्रो सहयोग पाउँछ। तर गलत कामका लागि
तिमीलाई चाहिँ सही ठाउँमा लिएर आउनका लागि हामी बाटो देखाउँछौँ भनेर हामीले त्यो भूमिका खेलेको हो। त्यो भनेपछि अहिलेका चाहिँ भनेको 20औं पटक एमाले अवरोध गरिसक्यो। अब 20 पटक यो गतिरोधलाई अन्त्य गर्नु पर्दैन, सुन्नु न, राजनीतिलाई निकास दिनु पर्दैन, संसदले काम गर्न पाउनु परेन। मैले तपाईँलाई भनिसकेँ चाहिँ लगभग 57 दिनसम्म उसको इतिहास छ। हिजोको कस्तो पार्टी हो भनेर चाहिँ त्यो रेकर्ड तपाईँले राख्नुहोस्। अहिले गएर चाहिँ लगभग 1 महिनासम्म उसले चाहिँ अवरोध गरिराखेको छ। त्यसका लागि अब के गर्ने, सभामुखले रिक्वेस्ट गरिराख्नु भएको छ। सभामुखले चाहिँ सर्वदलीय बैठक बोलाउँदामा नआउने, प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक बोलाउँदामा नआउने, अब के छ त उपाय? लो भन्नुहोस् तपाईँ। संसदले काम गर्न सकेन, भङ्ग गरौँ, चुनावमा जाउँ। किन जनताले चाहिँ 5 वर्षको लागि चाहिँ मेन्डेट दिएको अनि किन भङ्ग गर्ने? मेरो पार्टी फुटाइदिने तपाईँहरू भने भन्नुभएको छ। प्रधानमन्त्री र विशेष गरी चाहिँ सभामुखको डिजाइनमा चाहिँ मेरो पार्टी फुट्यो भन्ने एमालेको ठहर छ, अध्यक्षको ठहर छ ओलीको। त्यो चाहिँ एमालेलाई फुटाउने केपी ओली हुन्। उनले के छ त भन्दारमा माधव कुमार नेपाल जस्ता मान्छेलाई, झलनाथ खनाल जस्ता मान्छेलाई चाहिँ गएर कुचो लगाएर बढाएर उनले आफ्नो पार्टी सम्हाल्न सकेनन्। उनको चाहिँ आफ्नो क्षमता थिएन, उनको चाहिँ पार्टी सञ्चालने चाहिँ योग्यता थिएन। उनले पार्टी फुटाएका उनले हो, हामीले फुटाएका होइनौँ। हामीले त के हो त भन्दारमा अब चाहिँ अध्यादेश ल्याएर त फुटाइदिनु भने त 20% नभएको व्यवस्था होइन, 40% चाहिन्थेन वा भनेर किन बनाइदिनु? अध्यादेश लिएर आउन पाइँदैन भनेर संविधानमा कहीँ लेखेको छ? हामीले चाहिँ भनेको शेरबहादुरले लिएर आएको अध्यादेश चाहिँ असंवैधानिक हो भनेर कहीँ लेखेको छ? अध्यादेश लिएर आउन पाइन्छ? के छ त फुटाउने होइन। हामीले चाहिँ जुन आएका छौँ, हामीले चाहिँ अध्यादेशको जुन देशका लागि, पार्टीका लागि, डेमोक्रेसीका लागि, संविधान बचाउनका लागि जुन अध्यादेशको आवश्यकता थियो त्यो चाहिँ पार्टीहरूसँग सल्लाह गरेर लिएर आइयो। र त्यसमा चाहिँ के छ त भन्दारमा केपी ओलीले त्यो चाहिँ अध्यादेश लिएर आएर त्यो पार्टी फोड्ने अवस्था किन बनाए? त्यसका लागि उनले आफूलाई आत्मआलोचना, उनीहरूको भाषामा भन्छ, हाम्रो त आत्मआलोचना होइन, उनीहरूकै कम्युनिस्टकै भाषामा उनले आत्मआलोचना गर्ने कि नगर्ने, उनले चाहिँ गल्ती गरे भनेर महसुस गर्ने कि नगर्ने? अझै पनि उनी के छ त भन्दारमा आफ्नो तामझाम देखाएर गइराखेका छन्। त्यसो भएकोले चाहिँ के छ त भन्दारमा केपी ओलीजीलाई मैले भन्छु, आफ्ना गल्ती अर्काका टाउकामा थुपारेर चोखिने काम नगर्नुहोस्। जनताले यी सबै कुरा रेकर्ड गरिराखेका छन्, जनताले समयमा त्यो कुरा देखाइदिन्छ। तर आज संसद बन्धक बन्यो क्या, संसदलाई अब खुलाउनु पर्छ। हेर्नुहोस् पाण्डेज्यू, जनताको काम धेरै बाँकी छ। दसैँ तिहार जस्ता आएका छन्, कयौँ कानुन बनाउनु पर्ने छ। संसद भने जनताको सार्वजनिक सत्ता थलो हो, यसलाई बन्धक बनाएर हलो अड्काएर गोरु चुट्ने होइन। त्यसमा चाहिँ तपाईँसँग म असहमत हुने ठाउँै छैन। किन भन्दामा पार्लियामेन्ट्री सिस्टममा सम्पूर्ण समस्याको समाधान संसदबाट हुन्छ। त्यो संसदलाई नै अवरुद्ध गरेर चाहिँ समस्याको समाधान गर्नमा एमाले दिएको छैन। प्रधानमन्त्रीले दुईचोटि चाहिँ बैठक बोलाइसक्नु भयो। दुईचोटि चाहिँ केपी ओली चाहिँ आएन, अघि त पछि लाएर पुछुर भनेर रापरमा पनि आएन। त्यसो भएकोले के त भन्दामा अब के गर्ने भन्ने चाहिँ यस विषयमा छलफल अझै होला। अब त यो राजनीतिक ध्रुवीकरण त्यसो भए बाहिरको राजनीति संसदभित्र पनि देखियो है? संसदभित्र चाहिँ बाहिरको राजनीतिकरण त संसदभित्र देखिन्छ। किन भन्दामा त्यहाँ सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। प्रतिपक्षले आफ्नो भूमिका खेलेकै हुन्छ। जनताको काम गर्ने थलोमा राजनीतिकरण किन? जनताको चाहिँ काम गर्न दिएन त्यो कुरालाई तपाईँ जस्ता पत्रकारले, तपाईँ जस्ता मिडियाले चाहिँ एमाले जनताको काम गर्न दिएन। काङ्ग्रेसले यति विधेयक चाहिँ भन कि 40वटा विधेयक चाहिँ संसदमा छन्, राष्ट्रिय सभामा चाहिँ 19वटा विधेयक छन्, त्यो पास गर्न दिएन, जनताको काम गर्न दिएन भनेर कम्तीमा सत्यका पक्षमा तपाईँ पत्रकार त गइदिनुहोस्। कम्तीमा संसद चल्नुपर्छ। हामीले भन्दैछौँ गतिरोध अन्त्य गर्न सत्ता पक्ष प्रतिपक्ष सहमति गर्नुपर्छ। सहमति हुन सकेन, किन हुन सकिरहेको छैन? प्रयास अब किन हुन सकिरहेको छैन यो त केपी ओलीसँग चाहिँ सोध्ने प्रश्न हो। तर हाम्रो पक्षबाट चाहिँ के छ त भन्दामा प्रयास जारी छ। सभामुखले पनि पार्टी बैठक बोलाइराखेका छन्। एमाले बाहिर दिन खोजेको मेसेज के छ भने यो संसद चाहिँ काम गर्न नसक्ने भयो, यसले काम गर्न सक्दैन, बिजनेस अगाडि बढाउन सक्दैन, लगातार बन्धक छ, लगातार अवरोध छ, अब संसदलाई छोडौँ, चुनावमा जाउँ। यो उहाँहरूको भोइस जो हिजो केपी ओलीले गरेको आफ्नो एउटा काम थियो कि संसदले काम गर्न सकेन, फ्रेस म्यान्डेटको लागि चुनावमा जाउँ, यो उद्देश्य पुरा हुन्छ हुँदैन उहाँहरूको? अब केपी ओलीले चाहिँ यो संसदले काम गर्न सकेको छैन भन्ने मेसेज जुन दिन खोज्नु भएको छ त्यो सँगसँगै अर्को मेसेज पनि गएको छ। के हो त भन्दामा
नेकपा एमाले अथवा केपी ओलीले चाहिँ सदन चल्न दिएन, जनताका समस्या समाधान गर्न दिएन, देशलाई चाहिँ के छ भन्दामा सधैँ चाहिँ गएर इन्स्टेबिलिटीतिर लिएर गयो, सधैँ अस्थिरता लिएर गयो। आफू सरकारमा हुने बेला पनि राम्रोसँग काम गर्न सकेन। त्यो भनेको सम्पूर्ण चाहिँ भ्रष्टाचारका कामहरू जति पनि संविधानका विरोधमा आफू सत्तामा हुने बेला पनि गरेन, अहिले चाहिँ विपक्षमा हुने बेला पनि गरेको छैन। यो मेसेज पनि जनतामा गएको छ। त्यो केपी ओलीले चाहिँ राम्रोसँग यो कुरालाई बुझ्नुपर्छ। अब नेपालको विकास र समृद्धिको कुरा अलिकति कोट्याउँ, त्यसपछि तपाईँहरूको महाधिवेशनमा आउँला। जनताको म्यान्डेट हेर्ने हो भने त नेपालमा कम्युनिस्टहरूतिर बढी देखिन्थ्यो, कङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने समय थियो, तर काल परिस्थिति र सिचुएसनले तपाईँहरूलाई सत्ताको बागडोर सम्हाल्ने अपर्च्युनिटी दिएको छ। सफल होस्, हाम्रो शुभकामना छ। देश किन बनेन? मेरो जान्न चाहेको विषय, मेरो मनमा लागेको, एउटा युवा भएको नाताले 30-35 वर्षको एउटा युवा, देश बनाउँछु भन्नुहुन्छ तपाईँहरू, देश बनेन, जातीयताको कुरा गर्नुहुन्छ। अहिले पनि समाजमा त्यस्तै छ, गरिब र धनीको बिचको त्यो खाडल कहिल्यै नपुरिने। यो देशका युवाहरू अहिले पनि पलायन भइरहनु पर्ने, बेरोजगारी भएर मान्छेहरूले चाहिँ आफ्नो ज्यान गुमाइरहनु पर्ने, गाउँ दूर दराजमा हेर्ने भने अहिले पनि स्वास्थ्य शिक्षाको अवस्था के हालतमा छ। तपाईँ त राम्रो गाउँको एउटा जनताको लोकप्रिय मान्छे मानबहादुर विश्वकर्माज्यू, देश किन बनेन? मलाई जवाब छ तपाईँसँग। अब तपाईँको प्रश्नमाथि मेरो प्रश्न के छ त भन्दाखेरिमा, यस्तो भेग प्रश्न देश किन बनेन भनेर चाहिँ भेग प्रश्न नराख्नुहोस्। एउटा प्रश्न लानुहोस्, म तपाईँसँग 4-5 घन्टा पनि म छलफल गर्न चाहन्छु। जस्तै उदाहरणको लागि तपाईँले भन्नुहोस्, ल म एउटा शिक्षाको क्षेत्र तपाईँले भर्खर निकाल्नु भयो। शिक्षाको क्षेत्रमा 46 सालमा के थियो? त्यसपछि त बढी समय चाहिँ कङ्ग्रेस बसेको छ सत्तामा, यो त स्वीकार्नुपर्छ हामीले। 46 सालमा चाहिँ शिक्षामा के थियो? सम्पूर्ण देशका मान्छेलाई काठमाडौँमा आएर पढ्न पर्थ्यो। तर 46 सालपछि नेपाली कङ्ग्रेसको सरकारको पालामा, गिरिजाप्रसाद कोइरालाको सरकारको पालामा 10 कक्षासम्म चाहिँ निःशुल्क बनाएर र ठाउँमा चाहिँ प्रत्येक गाउँमा चाहिँ गएर तपाईँको अहिले चाहिँ उच्च शिक्षाका चाहिँ क्याम्पसहरू खोलेका छन्, तपाईँको मेडिकल कलेजहरू खोलेका छन्। मेडिकल कलेजकै तपाईँलाई म उदाहरण दिन चाहन्छु। उदाहरण के दिन चाहन्छु त भन्दाखेरिमा 46 सालभन्दा पहिले कोलम्बो प्लानबाट 5वटा मेडिकलका डाक्टरका सिट आउँथे। त्यो 5वटा मेडिकलका सिटमा पनि दरबारका चाहिँ गएर फोनबाट चाहिँ मान्छे जान्थे, जनताका छोराछोरी जान पाउँदैनथे। तर चाहिँ के छ त भन्दाखेरिमा देश बनिसकेपछि अहिले 19वटा मेडिकल कलेज बनेका छन्। को डेमोक्रेसी आएपछि बनेको होइन, नेपाली कङ्ग्रेसका पालामा बनेको होइन। नेपाली कङ्ग्रेसका पालामा काठमाडौँ विश्वविद्यालय, जहाँ मेरो पनि अलिकति सामुदायिक र सरकारी विश्वविद्यालय र कलेजहरूको कुरा गर्ने हो भने प्राइभेट कलेजलाई फड्को मराउने तपाईँहरू, आज निजीकरण गराउने, अनि सरकारीका गरिबका छोराछोरीले सरकारी सामुदायिक स्कुलमा पढ्नलाई चाहिँ के छ अवस्था? हेर्नुहोस् त, गाउँ दूरदराजमा जानुहोस् त, छत छैन, भुइँमा बस्ने ठाउँ छैन, किताब पुग्न सक्दैन। अनि शिक्षाको हामीले चाहिँ ठुलै गऱ्यौँ भन्छौँ, यही शिक्षाले होइन हाम्रो युवाहरू आज पलायन भएको, बेरोजगारी कसले उत्पादन गर्छ? अलिकति भन्दै गर्दाखेरिमा चाहिँ कम्प्लिट गर्न दिनु भने धेरै राम्रो हुने थियो। किन भन्दाखेरि मेडिकलको कुरा गर्दै थिएँ, 5वटा मेडिकलका सिट आउँथे। त्यसका साथमा अहिले चाहिँ वर्षमा केही नभए पनि 2000 डाक्टर बनेका छन्। आज नेपालबाट चाहिँ के छ त भन्दाखेरिमा काठमाडौँ विश्वविद्यालयमा चाहिँ मणिपाल कलेजलाई डाक्टरको चाहिँ मेडिकल कलेजको चाहिँ अनुमति दिन पर्यो भन्दाखेरिमा डाक्टर सीताराम अधिकारी चाहिँ भनेको केयू रजिस्ट्रार थिए, उनले मसँग सोधेका थिए। मैले त्यतिखेर जवाब के दिएको थिएँ त भन्दाखेरिमा, हाम्रो देशबाट लेबर मात्रै बाहिर जाने होइन, पढे लेखेका डाक्टर पनि विदेश जानुपर्छ भन्दाखेरिमा आज वर्षमा कम्तीमा 2000 डाक्टर बनेका छन्। यो प्रगति होइन? शिक्षाको क्षेत्रमा तपाईँले लिनुभयो भने गाउँमा चाहिँ गएर +2 र चाहिँ गएर चाहिँ युनिभर्सिटी कलेज खोलेका छन्। त्यो शिक्षाको क्षेत्रमा प्रगति होइन? चाहिँ तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा आउनुहुन्छ भने त्यस्तै चाहिँ तपाईँले हेर्नुहुन्छ नि रोजगारीका क्षेत्रमा भन्ने हो भने 47 सालसम्म केही थिएन। तर तपाईँलाई सम्झना होला, गिरिजाप्रसाद कोइरालाले नै यस्ता व्यक्ति थिए जुन कुवेतमा गएर मेरा देशका चाहिँ जनतालाई जागृति भन्ने चाहिँ देशको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। उनले भनेका थिए। आज चाहिँ त्यसैका कारणले चाहिँ यत्रो चाहिँ रेमिटान्स चाहिँ लिएर चाहिँ हामीले देश चलिराखेको छ, त्यो बाहिर गएका छ। तर त्यसमा कमजोर पक्ष के छ त भन्दाखेरिमा, हामीले चाहिँ आफ्ना जनशक्तिलाई सधैँ बाहिर पठाउने होइन, यसलाई भित्र व्यवस्था गर्न पर्ने चाहिँ निश्चित रूपबाट त्यसमा पछि परेको छ। त्यसका लागि के छ त भन्दाखेरिमा, केपी ओली जस्ता
प्रवृत्तिका मान्छेले चाहिँ भित्र एडजस्ट हुन दिएका छैनन्, यहाँ काम गर्न दिइराखेका छैनन्। यहाँ चाहिँ सदन चाहिँ भने कि एकपटक 57 दिनसम्म अवरोध गरे, अहिले चाहिँ महिना दिनसम्म अवरोध गरेर चाहिँ गर्न दिएका छैनन्। त्यही भएर के हो त भन्नुहुन्छ भन्दा काम नभएको होइन, तपाईँले चाहिँ तपाईँको आर्थिक चाहिँ रूपबाट चाहिँ तपाईँले 47देखि अहिलेसम्म गर्नुहोस्। त्यतिखेर धेरै काम गर्यो यो आएपछि, धेरै देशमा चाहिँ लोकतन्त्र गणतन्त्र संविधान आएपछि जनताको अवस्था परिवर्तन भयो त मान्यज्यू? धेरै भएको छ। त मैले अघि तपाईँलाई भने एउटा क्षेत्रका विषयमा चाहिँ तपाईँले मसँग छलफल गर्नु, सहरको कुरा गर्दै हुनुहुन्छ कि तपाईँ गाउँको कुरा गर्दै? मैले गाउँकै कुरा गर्छु, म गाउँबाट आएको मान्छे हो, त्यही मैले भन्दैछु है। मैले गाउँबाट आएको छु। गाउँमा चाहिँ तपाईँ अहिले के छ त भन्दामा जुन मान्छे विदेशमा गएका छन्, मैले अघि भने त्यो चाहिँ गलत हो, त्यो सही होइन। विदेशमा गएर चाहिँ गाउँमा चाहिँ जुन चाहिँ भनेको मान्छे चाहिँ हुने खाने बनेका छन्, त्यो चाहिँ के छ भने यो देशले फड्को मारेको होइन र। हामीले जति चाहेका छौँ देशलाई त्यति बनाउन सकेका छैनौँ, त्यसमा निश्चित हो, तपाईँसँग म सहमत छु। तर के छ त भन्दामा केही पनि भएको छैन, हामी जिरोमा छौँ भन्दा तपाईँले भन्नु। यो देशमा उद्योग कारखाना सबै तपाईँहरूले निजीकरणको नाममा ध्वस्त पार्नुभयो भन्छ नि मान्छेहरूले। निजीकरण त के छ त भन्दामा अब हाम्रो चाहिँ भनेको हाम्रो पार्टीको सिद्धान्त के हो त भन्दामा अब आफ्नो आफ्नो पार्टीको सिद्धान्त हुन्छन्। हाम्रो पार्टीको सिद्धान्तमा के हो त भन्दामा हाम्रो चाहिँ निजीकरणलाई पनि मूल प्रवाहमा समावेश गरेर लिएर गएर देश र जनताको उत्थान र विकास गर्ने हाम्रो नीति हो। त्यसपछि 2046 सालपछि बन्द भएका रुग्ण उद्योगहरू होस्, यो देशका चाहिँ ठुला उद्योगहरूपछि हामीले उद्योग खोल्न सक्यौँ? अब एउटा कुरा तपाईँलाई भनौँ न, तपाईँले निजीकरणको विरोध गर्नुभयो। अब यही विरोध होइन, मैले निजीकरणलाई पनि राष्ट्रिय तपाईँले कर असुल भएको छ, उहाँले राष्ट्र निर्माणमा ल्याइरहनु भएको छ, मैले त्यो भनेन। होइन, राज्यले उद्योग धन्दा कल कारखानाहरू किन लगानी गर्न सकेन, किन आफ्नो स्वामित्वमा खोल्न सकेन? भए गरेका उद्योगहरू हामीले बन्द गर्यौँ निजीकरणको नाममा। आज चाहिँ भएको सबै उद्योगहरूका श्रमहरू भयो, यो देशका दक्ष जनशक्तिहरू त सबै खाडी पठाउनु पर्ने अवस्था बन्यो नि त भन्न खोजे। अब यही भइदियो देश बन्थ्यो भन्नु मात्र खोजे। निजीकरणको तपाईँले चाहिँ उदाहरणमा म एउटा उदाहरण दिन चाहन्छु। महाराजगञ्जमा छाला जुत्ता कारखाना थियो गङ्गालालमा। हो, त्यो छाला जुत्ता कारखानालाई हटाएर अहिले हामीले चाहिँ के गर्यौँ त भन्दाहरूमा चाहिँ हृदय रोग केन्द्र चाहिँ स्थापित गऱ्यौँ गङ्गालाल। त्यसबाट चाहिँ लाखौँ मान्छेले ज्यान पाएका छन्। त्यो छाला जुत्ताको चाहिँ भन कि सरकारले चाहिँ त्यहाँ लगानी गरेको राम्रो हो कि यसमा लगानी गरेको राम्रो हो? म तपाईँसँग नै एउटा चाहिँ जनताको स्वास्थ्य नै ठुलो हो नि है। त्यसो भएकोले के त भन्दाहरूमा निजीकरणबाट सबै गलत भयो भन्न मिल्दैन। म एउटा ज्वलन्त उदाहरण दिएँ, त्यस्ता चाहिँ जति चिनीकरण भएको थियो सबैको विषयमा छलफल गर्न सक्छु। तर के छ त भन्दाहरूमा सरकारले चाहिँ आफ्नो उद्योगमा आफ्नो चाहिँ भनेको उसमा चलाउन सकेको छैन, त्यसमा कमी कमजोरी छ, म तपाईँलाई भन्छु। तर के छ त भन्दाहरूमा जुन तरिकाबाट चाहिँ माओवादीहरूले 10, 12, 15 वर्षसम्म चलाए, कुनै पनि उद्योग चल्न दिएनन्, त्यो हडल होइन। काम गर्नलाई चाहिँ त्यसले अवरोध सिर्जना गरेको थिएन। अहिले गएर चाहिँ केपी ओलीले चाहिँ 3.5 वर्षभित्र कहीँ खोल्न सके उनले। अब के छ त भन्दाहरूमा एउटा चाहिँ रेल चाहिँ गएर चम्बु त्रिपालले ढाकेर उनी राखिराखेका छन्। के त्यही विकास तपाईँले हामीसँग खोज्नुभएको? जनताको नजरमा तपाईँहरू सम्मानित हुनुहोस् क्या, जनताको अदालतमा गएर जनताको जनमतमा गएर तपाईँहरू सम्मानित हुनुपर्छ, मेरो मान्यता हो। अब मलाई भन्नुहोस्, तपाईँहरूलाई महाधिवेशन लागेको छ, विवाद समाधान भयो? होइन, अब 83 सदस्यताको विवाद नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन समयमा हुन्छ हुँदैन? अब एउटा कुरा के हो भन्दाहरूमा नेपाली कङ्ग्रेसभित्र मेन चाहिँ भनेको क्रियाशील संस्था हो, ती हाम्रा भोटरहरू हुन्। त्यो भोटरहरू भएका कारणले मेन चुरो त्यहाँनिर छ र यो क्रियाशील सदस्यको समस्या भनेको चाहिँ हाम्रो पार्टीभित्र एभरग्रिन प्रब्लम हो, सदाबहार। तर चाहिँ के छ त भन्दाहरूमा सदाबहार हुँदै गर्दाखेरिमा चाहिँ गएर तपाईँको चाहिँ किसनजीका पालामा पनि त्यो थियो, गिरिजाका पालामा पनि थियो, सुशीलदाका यो सधैँ विवाद हुनु भने के लथालिङ्ग भएको सङ्गठन हो कि नीति निर्देशन या भनौँ एक किसिमको तपाईँहरूको रुल रेगुलेसन नभए हो कि यो व्यथितिलाई अन्त्य गर्ने कि व्यथिति छ भनेर एभरग्रिन भनिरहने सधैँ? होइन, अब तपाईँलाई चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरिमा हाम्रो पार्टीको विधान अनुसार क्रियाशील संस्था वितरण गर्ने हो भने कहीँ पनि समस्या छैन। तर के छ समस्या त भन्दाखेरिमा क्रियाशील संस्था भनेको हाम्रो वडा कार्य समितिले वितरण गर्ने हो। कुनै ठाउँमा चाहिँ के गरेको छ त भन्दाखेरिमा वडा कार्य समितिले वितरण गर्ने हो, त्यसपछि क्षेत्रीय कार्य गाउँपालिकामा, त्यसपछि क्षेत्रीय कार्य समितिमा, त्यसपछि केन्द्रमा वा जिल्लामा जान पर्ने हो। कुनै ठाउँमा के गरेका छन् त भन्दाखेरिमा वडा कार्य समितिले चाहिँ वितरण गर्यो,
अनि क्षेत्रीय कार्य समिति बिचका कसैलाई त्यो थाहा नदेखिएर जानकारी नदेखिएर सिधै जिल्लामा पठाइदिए, त्यो गल्ती होइन। त्यो गल्तीका कारणले चाहिँ यो समस्या आएको छ। अर्को कुरा के भएको छ त भन्दामा क्रियाशील संस्था बाँड्ने भनेको कसले त वडाले हो, तर चाहिँ जिल्ला सभापतिले चाहिँ क्रियाशील संस्था फर्म लगाएर उनले बाँडेका छन्, वडालाई जानकारी पनि दिएका छैनन्। त्यो पनि गल्ती होइन र? केन्द्रले हस्तक्षेप गर्यो नि, केन्द्रले नामावली करेक्सन गर्यो, यो गलत होइन? होइन, केन्द्रले नामावली करेक्सन गरेको छैन। अहिलेको चाहिँ के छ त भन्दामा क्रियाशील संस्था छानबिन समितिमा 12औं महाधिवेशनमा नरहरि आचार्यजीले चाहिँ त्यो छानबिन समितिको चाहिँ अध्यक्षता गर्नुभएको थियो। बडा राम्रोसँग उहाँले गर्नुभएको थियो। के गर्नुभएको थियो त भन्दामा तपाईँको चाहिँ जुन जुन जिल्लामा चाहिँ विवाद छ, अहिले विवाद समाधान भयो कि भएन ठ्याक्कै भन्नुहोस् त, समय कम छ, हामी फेरि नेतृत्वको विषयमा कुरा गर्नुपर्छ। विवाद समाधान अब अन्तिमतिर पुगेको छ। त्यो अब 4वटा जिल्लाको मात्रै बाँकी छ। अब त्यो डडेलधुरा जिल्ला, खास गरी पार्टी सभापतिको जिल्ला, प्रधानमन्त्रीको जिल्लामा विवाद छ। हिजो शेखर कोइराला र अर्जुन नरसिंह केसी पुगेर उहाँ भनिसक्नुभयो यो समाधान गर्नुपर्छ, यसलाई समाधान भएन भने यसले भाँड भैलो मचिन्छ, यो नेपाली काङ्ग्रेसमा अराजकता भयो, पार्टी सभापतिको स्वेच्छाकारी कदम भयो भनेर डडेलधुरामा उहाँले आमसभामै बोल्नुभयो। तपाईँको मिडियाबाट मैले एउटा कुरा भन्न के चाहन्छु त भन्दाखेरिमा जहाँको क्रियाशील संस्था छानबिन समितिले निर्णय गरिसकेको छ त्यसपछि मात्रै वडाको चाहिँ चुनाव भएको छ। त्यो भनेको त क्रियाशील संस्थामा चाहिँ दुईटै ग्रुपका मान्छे छन्। क्रियाशील संस्थाले छानबिन गरेर लो ओके भनेर डडेलधुरामा पठाएको होइन। जब क्रियाशील संस्थाले छानबिन गरेर ओके भनेर चाहिँ डडेलधुरामा पठाइसकेपछि त्यो चाहिँ के छ त भन्दामा त्यसको नैतिक जिम्मेवारी चाहिँ शेखर कोइराला, अर्जुन नरसिंह केसी जस्ताले चाहिँ जिम्मेवारी लिने कि नलिने उहाँ गएर कुरा फलक नै। क्रियाशील संस्थाले चाहिँ के छ भयो, हेर्नुहोस् त कुट्टाकुट भयो कार्यकर्ताहरूमा। अब उहाँ लडाउने कार्यकर्ता लडाउने नेताहरूले उनले सोध्नुहोस् त उनले किन लडाए? क्रियाशील संस्था यहाँबाट सबै चाहिँ भएर चाहिँ गएर चाहिँ उहाँ चुनाव भएको छ। चुनाव क्रियाशील संस्था उहाँले चाहिँ पठाउने बेलामा कुनै अब्जेक्सन गर्नु भएन। क्रियाशील संस्था छानबिन समितिले पठाएको छ। अनि क्रियाशील संस्था अन्याय भयो, तपाईँहरूलाई न्याय मिल्छ भनेर भनिरहनु उनलाई त बोल्ने बाटै छैन त। अरू के गर्नु त? शेरबहादुरलाई एभरग्रिन चाहिँ शेरबहादुरको विरोध गर्नु बाहेक उहाँहरूसँग कुनै भिजन पनि छैन, कुनै पार्टीलाई कसरी चलाउने त्यो पनि छैन। त्यही गर्न जानुभएको, त्यही गर्नु। अब पार्टी सभापति शेखर कोइराला उम्मेदवारी दिँदै हुनुहुन्छ, हेर्नुहोस् तपाईँ कुनै पनि हालतमा शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा रोक्ने हो भन्ने कसरतमा गठबन्धन लागेको छ। देउवाइतर पक्ष कति सफल हुनु होला उहाँहरू? अब तपाईँले शेखरको नाम लिनुभयो, मलाई चाहिँ नाम लिएर चाहिँ बोल्न त अप्ठ्यारो लाग्छ। तर एउटा कुरा म भन्छु कि के छ भन्दामा शेखरजीले, शशाङ्कजीले, अर्जुन नरसिंह केसीले यिनीहरूले चाहिँ जुन बोलिराखेका छन् अथवा जसले चाहिँ विरोध गरिराखेका छन् उनीहरूले पार्टीमा यो कमजोरी भयो, पार्टीलाई चाहिँ माथि लग्नलाई चाहिँ मैले यो गर्छु, पार्टीलाई चाहिँ यो आवश्यकता छ भनेर प्रोग्राम कहिले दिएको सुन्नुभएको छ? म त केन्द्रीय कार्य समिति काङ्ग्रेस लथालिङ्ग भयो, काङ्ग्रेसमा विधि मर्यो, शासन मर्यो, पद्धति मर्यो, यो हकीकत बनायो, काङ्ग्रेस मर्यो, काङ्ग्रेस अब देउवालाई रोकेन भने सिद्धिन्छ भने त उहाँहरूको एजेन्डा नै के हो त भन्दामा पार्टीलाई राम्रो बनाउने एजेन्डा होइन, पार्टीलाई नयाँ जीवन दिने एजेन्डा होइन, पार्टीलाई नयाँ तरिकाबाट चलाउने एजेन्डा होइन। उहाँहरूको एजेन्डा भनेकै के हो त भन्दामा शेरबहादुरलाई रोक्ने एजेन्डा हो। त्यो एजेन्डाले चाहिँ उहाँको नेतृत्व सफल हुन सक्छ। म तपाईँसँग काउन्टर उहाँहरूले भन्नुभएको छ नि आज काङ्ग्रेस सबै तहमा चुनावमा हारियो, काङ्ग्रेस देउबाको कारणले यस्तो भयो। उहाँहरूको शेखर कोइराला या उहाँहरूको पक्षधरको ठम्मै नै त्यही छ, देउबालाई अब एनीहाउ रोक्ने भने गठबन्धन महागठबन्धन होइन। उहाँहरूले चाहिँ एनीहाउ रोक्न सक्नुहुन्न। किन भन्दामा मैले चाहिँ फ्रङ्क तपाईँलाई भन्छु जति पनि मान्छे छन् सम्पूर्ण मान्छेको एउटै एजेन्डा छ शेरबहादुरको विरोध गर्ने। त्यो भन्दा बित्तिकै पार्टीभित्र चाहिँ अथवा जुनसुकै ठाउँमा राजनीतिमा जहाँ पनि कसको विरोध गरिन्छ त भन्दामा जो मान्छे बलियो छ, जो सशक्त छ, जो तगडा छ उसको विरोध गरिन्छ। उहाँहरूले प्रमाणित के गरिराख्नु भएको छ त भन्दामा हाम्रो पार्टीभित्र सबैभन्दा तगडा, सबैभन्दा सशक्त, सबैभन्दा बलियो व्यक्ति चाहिँ शेरबहादुर हो भनेर प्रमाणित गरिराख्नु भएको छ। त्यसका लागि उहाँलाई धन्यवाद मैले दिन चाहन्छु। तर तपाईँ लगातार शेरबहादुर देउवा क्याम्पको मान्छे हो, तपाईँ लगातार केन्द्रीय सदस्य भएको मान्छे, तपाईँ देउवाकै लाइनबाट मन्त्री पनि हुनुभयो, फेरि चान्स मिल्यो भने मन्त्री हुने सम्भावना प्रबल छ अझ पनि। हेर्नुहोस् मानबहादुरजी, मलाई एउटा कुरा जान्न चाहेको विषय, मनको विषय, नेपाली काङ्ग्रेसभित्र यो ग्रुपिजम भइरहँदा आम कार्यकर्तामा निराशा पनि छ। तर यतिखेर एलायन्स सुरु भएको छ, गठबन्धन बनाउने, कुनै पनि हालतमा रोक्ने। तर यतिखेर देउवा चलाकी अप्नाउनु भयो र सिटौला, कृष्णप्रसाद सिटौलालाई चाहिँ एलायन्स गरेर चाहिँ अगाडि बढ्ने, महामन्त्री चाहिँ सिटौला पक्षलाई दिने सहमति हो? तपाईँलाई चाहिँ मैले एउटा कुरा भन्न चाहन्छु के छ त भन्दामा म सधैँ लगातार शेरबहादुरको क्याम्पमा होइन। पहिले त मेरो सिद्धान्त के हो त भन्दामा पार्टी सभापति जो बन्छ म त्यसका पक्षमा सधैँ छु।
त्यसका लागि चाहिँ मलाई चाहिँ वास्तवमा चाहिँ यो अवस्थामा पुर्याउने जुन चाहिँ मैले सिकेको छु यो सम्पूर्ण कुरा 15-20 वर्षको सहकारका कारणबाट गिर्जाबाबुबाट मैले सिकेँ र म मन्त्री पनि बनेको गिर्जाबाबुको पालामा हो। म केन्द्रीय सदस्य पनि चाहिँ स्वतन्त्र रूपबाट लडेर जितेको गिर्जाबाबुको पालामा हो है। त्यसपछि चाहिँ के छ त भन्दामा म सुशील कोइरालासँग थिएँ, उहाँ सभापति हुनुहुन्थ्यो, सुशील कोइरालासँग थिएँ। त्यसपछिको चाहिँ के छ त भन्दामा म शेरबहादुरसँग चाहिँ अहिले चाहिँ उहाँसँग नजिकै छु। किन भन्दामा म पार्टी सभापति जनताले चाहिँ महाधिवेशन प्रतिनिधिले जला मेन्डेट दिएर जिताएका छन्, त्यसलाई समर्थन गर्ने नैतिक मेरो जिम्मेवारी। तपाईँ संस्थापन पक्षको नेता जहिले पनि संस्था जहिले पनि अब जसरी भन्ने भन्नुहोस्, तर के छ भन्दामा म के छ त भन्दामा पार्टी सभापतिलाई त्यसो भए मानबहादुर विश्वकर्मा भनेको व्यक्ति पद र स्वार्थ आफ्नो अस्तित्व जोगाइरहन स्वार्थका लागि चाहिँ शक्तिको ओरपर भइरहनुहुन्छ। त्यसो भए त्यो गलत हो, त्यो एकदम गलत गर्ने है। के छ त भन्दामा पार्टी सभापतिलाई देशभरिका चाहिँ भनेको 75-77 जिल्लाबाट मान्छे आएर महाधिवेशनले पार्टीलाई जिताएको हुन्छ। जसलाई जिताउँछ उसलाई मैले मान्यता दिनु गलत हो, त्यो मेरो स्वार्थ हो। त्यसो भए यसपटक 14औं महाधिवेशनमा कुरा गरौँ। मान्नेछु 14औं महाधिवेशनमा तपाईँ नेपाली कङ्ग्रेसको प्रभावशाली केन्द्रीय सदस्य शेरबहादुर देउवाले बाजी मार्नु होला कि रामचन्द्र पौडेल पक्षधरले? अब एउटा कुरा के हो त भन्नुहुन्छ भन्दामा यो साथीहरूले चाहिँ जुन तरिकाबाट शेरबहादुरजीको चाहिँ भनेको विरोध गरिराख्नु भएको छ, त्यसबाट चाहिँ मैले अनुमान के गरेको छु त भन्दामा शेरबहादुरजी पनि अहिले चाहिँ सबैभन्दा बोल्ने व्यक्ति उहाँ हो। उहाँको सम्भावना अरूको भन्दा मैले चाहिँ किन भन्दामा उहाँको बढी विरोध भएको छ, उहाँका विपक्षमा मान्छे बढी छन्। त्यसो भएकोले उहाँ सबैभन्दा तगडा मान्छे भएको मैले अनुमान गरेका आधारमा शेरबहादुरको चाहिँ के छ त भन्दामा सम्भावना बलियो म देख्छु। तर त्यो त के छ त भन्दामा अब चुनाव हो। त्यसो भए सिटौला र देउवाको पक्षमा केमिस्ट्री मिल्यो, गठबन्धन बनाएर जाने, महाधिवेशनमा बाजी मार्ने हो। होइन सुन्नुहोस् न, कार्यवाहक अध्यक्ष कार्यवाहक सभापति चाहिँ सिटौलालाई बनाउने यो गठबन्धनको कुरा तपाईँले किन निकाल्नुहुन्छ? राजनीतिमा त गठबन्धन चल्छ नि त। अहिले चाहिँ गएर चाहिँ केपीओली अहिले तपाईले काठमाडौँको चुनाव हेरौँ त, काठमाडौँको महानगरपालिकाको चुनाव हेरौँ त। अननेचुरल होइन गठबन्धन गर्न चाहिँ, यसलाई चाहिँ तपाईँले अन्यथा नलिनुहोस्। अहिले हामी चाहिँ के छ त भन्दामा केपीओलीका चाहिँ पार्टनर चाहिँ भनेको पहिले सँगै बसेका माधव कुमार नेपालसँग हामीले गठबन्धन गरेका छैनौँ। यसलाई के कुन गठबन्धन भन्नुहुन्छ? गलत भन्नुहुन्छ। त्यसो भएकोले राजनीतिमा जहिले पनि गठबन्धन देउवा कुनै पनि अर्थमा चाहिँ सभापति बन्नलाई त्रिगुणबाजी गर्ने, सिटौलालाई मिलाएर भए पनि महामन्त्री दिने सहमति हो कि होइन? उहाँले त रामचन्द्र पौडेल, शेखर र शशाङ्कलाई पनि मिलाउनको लागि अनुसमर्थ दिनुभएको छ। तपाईँले 2-4 दिनभित्र हेर्नु होला, उहाँ प्रधानमन्त्री भएर र चाहिँ मन्त्रीमण्डल कमाउनु भएको छ। उहाँ प्रधानमन्त्री भएर हो नि, त्यसको चाहिँ भनेको मन्त्री पनि चाहिँ रामचन्द्र पौडेलले लिँदैछन्, शशाङ्कले पनि लिँदैछन्, अरूले पनि लिँदैछन्। भन्दामा उहाँले त सबैलाई चाहिँ मिलाएर सेयर दिएर आफ्नो हिस्सा दिएर चाहिँ मिलाउन खोजिरहेको छ। मानिलिनुहोस् अहिलेको तागतले जुन हैसियतमा उहाँहरू जाँदै हुनुहुन्छ, भोलि गएर देउवालाई 14औं महाधिवेशनमा रोक्नुभयो, नेपाली कङ्ग्रेस कहाँ जान्छ? जो मान्छे चाहिँ आउँछ त्यो मान्छेले चलाउँछ। अब कुन भिजनबाट चलाउँछ त्यो त भिजन आउला नि त। चुनावको बेलामा मान्छेले चाहिँ आफ्नो घोषणापत्र निकाल्ला, त्यसपछि त्यो घोषणापत्र अनुसार चाहिँ जनताले भोट देलान् होइन। त्यसो भएकोले के त भन्दामा पार्टी चाहिँ एउटा के हो त भन्दामा बिपीका पालाको पार्टी तपाईँले नसोच्नुहोस्, किसनजीका पालाको नसोच्नुहोस्। गिर्जाका पालाको त बिस्तारै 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 डिग्रेडिङ हुँदै गएको थियो। कि अब सुशील कोइरालाको पालामा जाने भने चाहिँ 5.5 वर्षभित्र पनि महाधिवेशन हुन सकेका थिएन। महाधिवेशन गराउनको लागि संविधानै संशोधन गर्न पर्यो। अब अहिले पनि त्यही प्रकार भन्दामा कर्मिक रूपबाट तपाईँले हेर्दै जानुभयो भने पार्टी डिग्रेडिङमा गइराखेको छ। पार्टी बिस्तारै बिस्तारै चाहिँ कमजोर हुँदै गएको छ, त्यो मैले महसुस गरेको छु। तर के छ त भन्दामा यसको लागि नेतृत्व परिवर्तन गर्नु पर्यो भन्ने आवाज छ नि त फेरि त। ठिक छ, अब त्यो भोटिङ राइटबाट नेतृत्व परिवर्तन गर्यो भने स्वागत छ, त राम्रो कुरा हो। अब 9 लाख क्रियाशील सदस्यताको हातको विषय भयो, कति ल्याएर जित्ने हो भन्ने समयले बताउला। अन्त्यमा तपाईँलाई जान्न चाहेको विषय, 3 पटक केन्द्रीय सदस्य भइसक्नुभयो, पार्टीमा ठुलै योगदान छ, 14औं महाधिवेशन निकट भविष्यमै आइरहेको छ, देशभरि तपाईँका निकट मान्छेहरूले शुभेच्छा शुभकामना दिइरहनु होला। देउवा क्याम्पबाट अब तपाईँको महत्त्वाकांक्षा आकाङ्क्षा केमा उम्मेदवारी दिँदै हुनुहुन्छ? तपाईँ कुन पदमा तपाईँको आकाङ्क्षा छ? अब एउटा कुरा के हो त भन्दामा 11औं महाधिवेशन म चुनाव लडेँ स्वतन्त्र रूपबाट चाहिँ। मैले खुल्लाबाट 12औँदेखि एउटा आरक्षण थियो, 12औँमा पनि लडेँ, साथीहरूले जिताउनु भयो, 13औँमा पनि लडेँ, साथीहरूले जिताउनु भयो। अब 3 पटक म केन्द्रीय सदस्य भइसकेकोले अब केन्द्रीय सदस्यमा बस्न चाहिँ उपयुक्त हुँदैन भन्ने मैले सोचेर र अहिले चाहिँ संविधानले हाम्रो विधानले 8वटा क्लस्टरलाई
सहमहामन्त्रीको चाहिँ सिट चाहिँ राखेको छ। त्यो म सहमहामन्त्रीमा आफ्नो उम्मेदवारी दिनेछु र साथीहरूले चाहिँ जुन चाहिँ साथीहरूले चाहिँ मलाई 11, 12, 13मा चाहिँ जुन चाहिँ भनेको आफ्नो आशीर्वाद दिएर चाहिँ मलाई ठाउँमा पुर्याउनु भएको थियो र पार्टीका लागि म यसरी देउबा प्यानलबाट तपाईँ सहमहामन्त्री पदको उम्मेदवार हो। म चाहिँ अहिले चाहिँ प्यानलले चाहिँ त म भन्दिनँ, तर देउबासँगै हुनुहुन्छ त। म सँगै छु। हस्, यहाँलाई अग्रिम शुभकामना शुभेच्छा छ। थ्याङ्क यू सो मच समय विचार। ल मलाई पनि चाहिँ सबैभन्दा पहिले यो चाहिँ टिभीमा आएर र आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा चाहिँ तपाईँ चाहिँ यो चाहिँ टिभी परिवार र तपाईँ चाहिँ भनेको नवराजीलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन साथीहरूले सुनिराख्नु भएको छ उहाँहरू चाहिँ भनेको साथीहरूप्रति पनि म आभार व्यक्त गर्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका मान्य सांसद मानबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। विकसित यो घटनाक्रम र देशले निकास किन पाउन सकेन, संसद किन चाहिँ लगातार अवरोध भइरहेको छ, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको यो पूर्व सन्ध्यामा गरिएको बहसले साँच्चीकै नेतृत्वमा नीति कि नेतृत्वमा चाहिँ व्यक्ति भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो आभार व्यक्त गर्दै आजका विशेष अङ्कका अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।